So much you are excited for this shopping. Cute, cute look I can look for. And the? We have a full list. आज जो अचम्म कुरा के भएछ भने चाहिँ बाबा आउनु भएछ जादु जस्तै भएर गन्ध पाएर आउनु भएको के यही छ नेडा हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम ब्याक टु अनदर एपिसोड अफ लभ द ब्लग्स ओल्ड वाइ विथ गुड स्टाइल वाच लभ द ब्लग विथ बिग स्माइल सो त्यसो ब्युटिफुल पिपल आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ र फिलहाल तपाईँले कन्टेन्ट हेरिसक्नु भएको छ होला आजको ब्लग चाहिँ के कसो हुनेछ भनेर अघिसम्म चाहिँ हाम्रो प्लान थियो नजाने तर फिलहाल भयो प्लान जाने किनकि दिन एकदम खोलियो भर्खरसम्म चाहिँ भयङ्करै पानी परेको थियो होइन सो अहिले चाहिँ हाम्रो प्यारो मेरो डल्ली अन्त हाम्रो बुनु पनि जाने अरे हामीसँग बुनुले सघाइदिने रहेछ नि त सी इज रियली एक्सपिरियन्स अस्ति भाइहरूसँग पनि उसले गएर सपिङ गरेकोले प्लस दे बोथ आर रियली गुड बार्गेनर्स उनीहरूले यति दामी बार्गेन गर्छ कि 500 चिज 1000 चिजलाई पनि 200 दिनु नि भन्ने खालको बनाउँछ 50 दिनु नि भन्ने खालको बनाउँछ जुन चाहिँ मेलामा छैन उनीहरूकोमा चाहिँ पोलिसी एकदम दामी छ गाइस होइन आज यो ट्यालेन्ट पनि हेर्नुपर्छ उहाँहरूको फिलहाल चाहिँ मैले गाडी लिएर गइनँ किनकि गाडी चाहिँ एक दुईवटा डकुमेन्ट्स चाहिँ काम गरेको छैन त्यसले गर्दाखेरि चाहिँ लाँदिनँ चलन काटिन्छ सिन्ताममा पनि एआई चालु भइसकेको छ एआई सिस्टम जुन चाहिँ नम्बर प्लेट उयो गरेपछि चाहिँ अब के फेल छ त्यो मेरो बेसी डकुमेन्ट्स त फेल छैन खालि एउटै फेल छ जुन चाहिँ म भन्दिनँ यहाँनिर है त्यो पनि मैले तर प्रोसिडमा छ सायद भोलि पर्सिभित्रमा हुन्छ होला अहिले चाहिँ हामी गाडीको पर्खाइमा छौँ हेरौँ गाडी कसको गाडी आउनेछ कसको गाडीमा जानेछौँ तपाईँलाई के भन्नु छ हाउ मच युआर एक्साइटेड फर दिस सपिङ बाई मम्मी भरे भेटौँलाई एकदम बेसी के लिएर आउनेछौँ तिम्रो आउनेवाला नाति या बनातिनीको लागि ल ए नाति नातिनी त्यो त हामी त कन्फ्युज के किने किन्नु नि निलो पो किन्नु कि पिङ्क पो किन्नु कि त्यस्तै गर्ला जस्तो नौरन बाद चाहिँ फिक्स हुन्छ नि अब चाहिँ गाडी आउँछ होला त्यसपछि हामी गइन्छ है र तपाईँहरूलाई चाहिँ हामी बजारमा गएर भेट्नेछौँ फिलहालको लागि चाहिँ बाई 6.5 hours later जिन्दगीको एउटा रियालिटी भन्नेवाला छु तपाईँहरूलाई जुन चाहिँ सायदै हरेक मान्छेलाई कहिले न कहिले हुन्छै हुन्छ जस्तो लाग्छ मलाई होइन अब सधैँ हो भने यो बाटोमा कति गाडी हिँड्छ कति गाडी ओह्रालो जान्छ कति गाडी उकालो जान्छ है जब हामीलाई कहीँ जानुपर्ने हुन्छ तब चाहिँ एउटै गाडी न ओह्रालो जान्छ न उकालो जान्छ यो चाहिँ सबै हुन्छै होला होइन पोगो पनि जाने अरे उसले पछ्याइरहेको छ नज तिमीलाई म बोन ल्याइदिन्छु बोन पिडिक्री ल्याइदिन्छु ल आती के भन्छ तिमीलाई त्यो गाडीको बारेमा हो आधी घन्टा बेसी भइसक्यो हामी पर्खेको नि गाडी आउनु छैन के गर्नु घरमा बाइक छ स्कुटी छ गाडी छ होइन तर पनि बाइक त म लिएर जानु सक्थेँ अब उसलाई बाइकमा मैले लगेको छुइनँ फिलहाल हो अन्त गाडी लगौँ भन्दा तपाईँलाई अघि भनिहालेको छु कारण अब हेरौँ पनि पर्ख्यौँ केही छैन होइन सबरका पल मिठा हो त है अहिलेको लागि चाहिँ बाई बाई त्यही भएर नबाच पोगो भयो बस भयो पोगो भयो भयो पोगो बस बस बस
few inches later. So yes, welcome back, beautiful people. Hey, na, hamile gadi kuri ko jonde. Adi ghanta bisi baathi hoy na. Tele ghanta kiri balla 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 balla. Payu hamile. Tele ghanta kiri belka belka bhaiyale tauda. Aba hamile symptoms jante sun tau bela ki ki unsa sabbe dekhone sun hai na. Al jame sirwani pugyum. Yeah, nirin baato jisti cha ho. I will be able to get a little bit of a फिलहाल हामीले हेरेकै छौं यहाँ बेबीको सामानहरु आकाकै छ हो एन्ड वी हैव अ फुल लिस्ट के किन्ने आज भनेर यहाँ डल्ले लिस्ट छ हाम्रोमा हो यो सबै किन्ने रे अनि त दिदी चाहिँ अस्ति हाम्रो काइरबको नि शपिङमा वही हुनुहुन्थेछ अनफर्चुनेटली आज पनि वही हुनुहुन्छ रे छ हो यहाँ चाहिँ आकाको छ ब्ल्याङ्केटहरु यो चाहिँ हामीले दुई प्याकेट लग्यौं यो थाङ्ना हो अनि त यो ब्ल्याङ्केट के छ अब अरु नि हेर्दै छ दुई जनाले अरु के दिनु अब बेबी के दिनु यो एउटा गर्दैन केरी नेस्ट अब यो चाहिँ तपाईहरुले थाहा छ नि हामी प्राय शपिङ गर्ने यही गर्छौं हैन छुट्टी बैंक हो है अन्त यहाँ नि आउँछ प्राय हो अब यहाँ आउँदै छ यहाँ के हो हामीले चाहिँ ब्लू र पिंक चाहिँ नलेखेको कि ब्लू र पिंक चाहिँ नलोइ अलि युनिक साइजको कलर बुकेको नि त अब सबैमा हुन्छ भनेर बिकज अहिले हामीलाई याद त छैन के हुन्छ होइन यस्तोहरू लगिदिनु नपिनहरू यो उयसमा प्लेनमा लाँदा पनि भयो यो प्रिन्टेडमा लाँदा पनि भयो यो त्यो सेतोवाला थाङ्ना हो ए प्रिन्टेडमा पनि लगाउँ होला यसमा पनि है राम्रो हुन्छ बान्ने खालके बान्ने फोटो नयाँ कहिले हो म कति के यो त अहिले सुन्नु नि त ओ यो हेर्नु न के के भयो हाम्रो त्यो भोज पिङ्क गर्दै निस्किन्छ यो दिन यो ए यो बोकौँ न म यो मन पऱ्यो नि है अघि चाहिँ बेबीको हेर्दै थियो हामीले हो अब चाहिँ मम्मीकोवाला हेर्दैछ उसलाई चाहिने हस्पिटलमा लाउने के अरे पेटीकोट होइन ए नाइटी पेटीकोट होइन रहेछ पेटीकोट पेटीकोट पनि हो के हो त्यो भनेको चाहिँ ए यो है पेटीकोट यो हो ए कमेन्ट छ ए नजान्नु पनि साह्रो दर्शक दिन नजान्नु पनि साह्रो अब त्यहाँ के हेर्दैछ हो यहाँ चाहिँ अब उसको लागि यो चाहिँ बेबीको चाहिँ भइसकेको छ बेबीको लागि त्यो पनि के कुरा रहेको छ होला बेबी लुक यहाँ छ यो अरे यो अरे यो अरे यो पनि होला यो के हो फ्यु इन्चेस लेटर सुन्नु अब चाहिँ हाम्रो चाहिँ सबै भइसकेको छ होइन अन्त यहाँनिर हाम्रो दुईजना हाम्रो के भन्ने अब दिदीहरूले बहिनीहरूले गरिदिइरहनु भएको छ है हाम्रो चाहिँ सामान चाहिँ यति भयो आज चाहिँ अचम्मै कुरा के भएछ भने चाहिँ बाबा पनि आउनु भएछ जादु जस्तै भएर गन्ध पाएर आउनु भएको क्या यहीँ छ भनेर फोन गरेँ किन कालीलाई फोन गरेन मैले ए झर पढासम्म खनायो नाति पलाती को हुन्छ कुनै है यो पलाती होइन कि पो नाति नातिनी हो हाम्रो सिङ्गल बाजे पनि सिङ्गल बाजे बाबुहरू चाहिँ गान्तोक जानुभएको थियो बाबुहरूमा आइपुग्नु भएछ हो चाहिँ टोपी खोल्नु न
सबैजनाले यति सानो झोलामा के छ भनेर सोच्नुहुन्छ होला सब थोक छ यहाँभित्र है अन्त यहाँ पनि छ सब थोकै छ है हामीले लेफ्ट आउट हामीले तिनवटा जस्तो कुरा चाहिँ हामीले पाएनौँ सिन्तामा होइन तिनवटा जस्तो पाएन त्यो चाहिँ हामीले अब लिएर आउने कहिले हुन्छ हाउ यु आर फिलिङ राइट नाउ नानीको लुगा किनेर चाहिँ अब चाहिँ मन शान्ति ढुक्क भयो होइन अब चाहिँ एक दुईवटा सामान पाएन तर अब त्यो कोही जाँदाखेरि एक दुई दिनमा आउँछ भनेको छ अब मेरो उयो हुने जहाँसम्म त आउँछ होला त्यो सामानहरू पनि होइन अन्त फिलहाल चाहिँ हामीले प्रायः सबै किनिसक्यौँ सबै यसमा र यसमा जसमा हो अनि पुरा अब त नानीको लुगा किनेर झन् कस्तो लाग्न थाल्यो माया लाग्यो अब चाहिँ एक्चुअल मम्मी भएको जस्तै लाग्यो है लुगा नकिनेर कस्तो भइरहेको थियो नि त कोही बेला अब कस्तो हुन्छ होइन मेरो पुरा पेन हुन्छ अन्त के किनेकै थिएन भनेर मलाई चाहिँ पुरा अब त्यस्तो हुँदो रहेछ अब त्यो डर हुँदो रहेछ तर अब आज चाहिँ सबै किन्यो अन्त ढुक्क भइरहेको छ अब चाहिँ धोएर सबै धुनुपर्छ हो अन्त चाहिँ राख्नुपर्छ पट्याएर त्यहाँदेखि चाहिँ अन्त हामीले के किनेको छ होइन मैले अघि भनेको थिएँ तपाईँहरूलाई हामी देखाउँछु भनेको थियो होइन तर अब यो ब्लग चाहिँ अलिक लामो हुने रहेछ अन्त त्यही भएर यो लुगाको चाहिँ हामी भोलिको ब्लगमा देखाउने छु सो त्यसको लागि स्टे ट्युन गाइस सो त्यसै भयो पिपल आजको ब्लग हाम्रो त्यही थियो बेबीको लागि गर्नुपर्ने सपिङ जुन चाहिँ हामीले फाइनली गरिसकेको छौँ होइन सो वी बोथ आर रियली ह्याप्पी किनकि धेरै दिनदेखि हामीलाई यो कुराले खाइरहेको थियो कहिले कहिले भनेर सो फाइनली वी ब्रट आवर बेबी क्लोथ एन्ड अल बेबीलाई चाहिने सबै हस्पिटलमा चाहिने कुराहरू सो सम थिङ्स आर लेफ्ट ओभर होइन एक दुईवटा बाँच्यो त्यो चाहिँ छैन पनि रहेछ त्यसले गर्दाखेरि अब कोही चाहिँ हस्पिटल गएकै दिन पनि किन्दा हुने सामान हो कोही चाहिँ अलिक अगाडि किन्ने सामान हो त्यो कुरा भइहाल्छ है अन्त तपाईँहरूलाई भोलिको ब्लगमा हामीले के किनेको छौँ र कति पऱ्यो त्यो भन्नेछौँ ताकि तपाईँहरूलाई पनि हेल्प हुन्छ किनकि प्रायः कमेन्ट कतिजना न्यू प्यारेन्ट्स हुनु आँट्नु भएकोमा आएको थियो है सो तपाईँहरूलाई पनि हेल्पफुल हुन्छ भनेर अन्त हामीले अझै के लेफ्ट ओभर छ भने गाइस हामी अलिकति भनिदिनुहोस् होला र भाइ र बुहारीलाई पनि धेरै सिकाएको थियो हामीलाई है यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यसले गर्दा पनि हामी धेरै आइडिया आयो त्यसले गर्दा हामीलाई आइडिया अब हामीले गर्दा तपाईँलाई पनि आइडिया हुन्छ त्यसरी नै यसरी हेरि मात्रै नबस्दिनुहोस् सब्सक्राइब गरिदिनुहोस् बेल आइकन पनि छिद्दिनुहोस् तपाईँलाई हाम्रो अपडेट आउने गर्छ युआर लभिङ कपल्स लभ चेत्री विथ माई क्युट वाइफ सो त्यसै गाइस तपाईँलाई अर्को भ्लगमा भेटौँ ल है अन्तको स्टे ट्युन फर अपकमिङ भ्लग अन्टिल नेक्स्ट टाइम पीस